हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को कक्षा 3 को माई इङ्ग्लिस बुक है। क्लास 3 को माई इङ्ग्लिस बुकमा हामीले अगाडिको भिडियोमा लेसन 1 हामीले पढिसकेका छौँ, युनिट 1 को भनेदेखि माई लभली फ्यामिली भनेर हैन। आज भने हामीहरू पढ्न जाँदैछौँ। हाम्रो टपिक आजको रहेको छ लेसन 2 है। लेसन 2 को आज हामीहरू चाहिँ एउटा टपिकलाई फोकस गरेर मात्र पढ्नेछौँ हैन। त्यसपछि हामी नेक्स्ट भिडियोमा भने हामी ग्रामरको राइटिङ पनि प्र्याक्टिस गर्नेछौँ। ओके ल, अब हामी ह्यान्डल लेसनको हाम्रो मेन टपिकलाई हेरौँ है त। आई एम फ्रम नेपाल भनेर चाहिँ आजको हाम्रो टपिक रहेको छ। अब तपाईँहरू हेर्नुहोस् है, हामी कहाँ बस्छौँ? नेपालमा बस्छौँ। हामी के भयौँ त? नेपाली भयौँ। अमेरिकामा बस्ने के भयो त? अमेरिकन भए हैन। चाइनामा बस्ने के भयो त? चाइनिज भए हैन। जापानमा बस्ने के भयो त? जापानिज भए। इन्डियामा बस्ने इन्डियन भए। यसरी नै हाम्रो कन्ट्री र हाम्रो कन्ट्रीमा बस्ने मान्छेहरूलाई हामीले चाहिँ त्यो नेसनालिटी भनेर भन्ने गर्छौँ। बुझ्नुभयो नि? कन्ट्री र त्यहाँको नेसनालिटी। नेपालीलाई, नेपालमा बस्नेलाई नेपाली भन्छौँ हामी हैन। हामी नेपाली भन्छौँ। इन्डियामा बस्नेलाई इन्डियन भयो, जापानमा बस्नेलाई जापानिज भयो, चाइनामा बस्नेलाई चाइनिज भयो, अमेरिकामा बस्नेलाई अमेरिकन भयो हैन। त्यसरी नै ब्रिटिसमा बस्नेलाई ब्रिटेन भयो हैन। त्यसरी नै छुट्टा छुट्टै कन्ट्रीको चाहिँ छुट्टा छुट्टै के हाम्रो नेसनालिटी हुन्छ हैन, जसमा चाहिँ हामीले चाहिँ आज त्यही कुराहरूलाई फोकस गरेर चाहिँ पढ्नेछौँ है त भाइ बहिनीहरू। ल, अब हामी फर्स्टमा अलिकति कुराहरू यहाँनिर हेरौँ है त। मैले तपाईँलाई दुईवटा कुराहरू लिएर आएको छु, ध्यान दिएर हेर्नु होला। कन्ट्री अनि नेसनालिटी छ, फेरि कन्ट्री अनि नेसनालिटी छ। हेर्नुहोस् त ल, यो कुराहरू तपाईँलाई एकदमै जरुरत छ है। यो कुराहरू बुझिराख्नुपर्छ है तपाईँहरूले। तुर्कीमा बस्ने, हेर्नुहोस् त, कन्ट्री कहाँ छ त? तुर्की भयो। नेसनालिटी के छ? तुर्किस छ। हेर्नुहोस् त, ब्रिटेनमा बस्ने ब्रिटिस भयो, कन्ट्री र नेसनालिटी। जर्मनी, हेर्नुहोस् त, जर्मन। इटाली, इटालियन। फ्रान्स, फ्रेन्च। स्पेन, स्पेनिस हैन। फेरि अर्को रह्यो हाम्रो कन्ट्री पाकिस्तान, पाकिस्तानी। जापान, जापानिज। रसिया, रसियन। द युएसए, अमेरिकन। इराक, इराकी। चाइना, चाइनिज। यसरी नै नेपाल, नेपाली। इन्डिया, इन्डियन नेसनालिटी। बुझ्नुभयो नि? यसरी नै हाम्रो चाहिँ छुट्टा छुट्टैका कन्ट्रीहरूको चाहिँ आफ्नो आफ्नै नेसनालिटी हुने गर्दछ हैन, जसमा चाहिँ हामीले चाहिँ अघि हामीले पढिहाल्यौँ। नेपालको नेपाली हैन, चाइनाको चाइनिज, त्यसपछि हाम्रो स्पेनको स्पेनिस, फ्रेन्चको फ्रान्स हैन, नेसनालिटी त्यसरी हामीले पढिसकेका छौँ। यो कुराहरू तपाईँले एकदमै ध्यान दिएर राख्नु होला है त दिमागमा। अब अर्को रहेको छ हाम्रो लेसन 2 मै रहेर हामी हेर्दैछौँ हैन। हाम्रो अब लिसन एन्ड प्र्याक्टिस भनेर चाहिँ हामीलाई दिएको छ। अब हामीलाई लिसन एन्ड प्र्याक्टिसमा के छ त? हामी पढ्नुपर्ने कुराहरू एकदमै ध्यान दिएर सुन्नुहोस् होला है। तपाईँहरूले सबैजनाले सुन्नु होला है त। अब फर्स्टमा छ हाम्रो माइक, सीमा। दुईजना साथीहरूको चाहिँ सानो एउटा कन्भर्सेसन छ। बुझ्नुभयो नि? कन्भर्सेसन हैन, इन्ट्रोडक्सन टाइपको पनि भन्न सक्छौँ हामीले। यसलाई इन्ट्रोडक्सन नै भनिदिउँ हैन। अब कन्भर्सेसन भन्दा पनि इन्ट्रोडक्सन नै भन्न सक्छौँ हामीले। हाई डियर, माई नेम इज माइक, वाट्स योर नेम? माइकले भनेको छ, हाई डियर, माई नेम इज माइक, वाट्स योर नेम? भनेर चाहिँ माइकले चाहिँ एकजनालाई सोधेको छ। अब त्यो एकजना को रहेछ हामी हेरौँ है त। सीमा रहेछ। हेर्नुहोस् त ल, सीमाले भन्छन्, हाई माइक, माई नेम इज सीमा, वेयर आर यु फ्रम? हाई माइक, के छ? मेरो नाम सीमा हो, तिमी कहाँबाट? भनेर चाहिँ सीमाले माइकलाई सोधिन्। अब माइकले भन्छ, आई एम फ्रम न्युयोर्क, आई एम अमेरिकन, वेयर आर यु फ्रम? सीमा भनेर चाहिँ माइकले सोधेछ। म न्युयोर्कबाट हो हैन, म न्युयोर्कबाट हो, म एक अमेरिकन हो, र तिमी कहाँबाट हो नि? भनेर चाहिँ माइकले सीमालाई सोधेछ। अब फेरि सीमाले भन्छन्, आई एम फ्रम नेपाल, आई एम नेपाली, म नेपालबाट हुँ, म एउटा नेपाली हुँ भनेर चाहिँ उसले आफ्नो कन्ट्री र नेसनालिटीको यहाँनिर नाम लेखेको छ, नाम भनेको छ। फेरि माइकले भन्छ, ओ द बर्थ प्लेस अफ बुद्ध, भन्न खोजेको चाहिँ ए हो र, बुद्ध भगवानको चाहिँ जन्म स्थल होइन त भनेर चाहिँ यहाँनिर माइकले भनेछ।
सीमाले भन्छ सी यू बाई, माइकले भनेछ बाई हेभ अ नाइस डे भनेर माइकले पनि भनेछ। यो भनेको एउटा सामान्य वेमा चाहिँ एउटा सिम्पल इन्ट्रोडक्सन टाइपको भयो। हेलो माइक, के छ खबर तिम्रो भनेर अब अरू कुराहरू सोध्नु भनेको अलिकति लङ टाइपको कन्भर्सेसन, लङ टाइपको इन्ट्रोडक्सन भयो होइन। यो चाहिँ एउटा के भन्छ सानो एउटा सिम्पल इन्ट्रोडक्सन भयो जहाँ चाहिँ आफ्नो कन्ट्री र नेसनालिटीको बारेमा चाहिँ सोधखोज भइरहेको छ। बुझ्नुभयो नि। अब हामीहरू म्याच र कन्ट्रिज एन्ड नेसनालिटिज भनेर भनेको छ हामीलाई होइन। अब मैले तपाईँहरूलाई अघि कतिवटा कन्ट्रीको चाहिँ अब हेरेर नाम कन्ट्री र नेसनालिटी भनिसकेको छु है मैले तपाईँहरूलाई। अब त्यही कुराहरू अब हामी यहाँनिर लेख्नेछौँ। जुन नेपालमा बस्ने नेपाली भयो, इन्डियामा बस्ने इन्डियन भयो, पाकिस्तानमा बस्ने पाकिस्तानी भयो, जापानमा बस्ने जापानिज भयो, चाइनामा बस्ने चाइनिज भयो होइन। यसरी नै अमेरिकामा बस्ने अमेरिकन भयो होइन। यसरी नै सबैजनाको चाहिँ छुट्टा छुट्टै कन्ट्री र उसको चाहिँ आफ्नै नेसनालिटी हुन्छ भनेर हामीले पढिसकेका छौँ। अब त्यही कुराहरूलाई चाहिँ अब यहाँनिर हामी हेर्नेछौँ। इन्डियामा बस्ने के भयो त भाइ बहिनीहरू? इन्डियामा बस्ने इन्डियन भए, बुझ्नुभयो नि। रसियामा बस्ने के भयो त? रसियन भए। जापानमा बस्ने के भयो त? जापानिज भए। चाइनामा बस्ने के भयो त? चाइनिज भए। जर्मनीमा बस्ने के भयो त? जर्मन भए है। नेपालमा बस्ने के भयो त? जस्ट अ मिनट। नेपालमा बस्ने के भयो त? नेपाली भए होइन। अमेरिकामा बस्ने के भयो त? अमेरिकन भए। यानि कि यहाँनिर चाहिँ कन्ट्री र त्यसको चाहिँ नेसनालिटी भनेर यहाँनिर देखाइएको छ। बुझ्नुभयो नि। इन्डिया भनेको हाम्रो कन्ट्री भयो, नेसनालिटी इन्डियन भयो। बुझ्नुभयो नि। रसिया भनेको कन्ट्री भयो, नेसनालिटी भनेको रसियन भयो। बुझ्नुभयो नि। ल अब हामीले यति कुरा त बुझ्यौँ। अब अलिकति अगाडि बढौँ है त हामी। यहाँनिर दिएको छ नाउ कम्प्लिट दिस सेन्टेन्सेस विथ द करेक्ट वर्ड्स भनेको छ हामीलाई। हामीले चाहिँ अब चाहिँ यहाँनिर दिएको सेन्टेन्सलाई चाहिँ हामीले करेक्ट यानि कि सही तरिकाले चाहिँ लेख्न पऱ्यो रे। अब कसरी लेख्न पऱ्यो भन्ने कुरा अब हामीहरू यहाँनिर सोध्नेछौँ र बुझ्ने पनि छौँ। राम्रोसँग ध्यान दिएर सुन्नु होला है त। अघि हामीले माथिको कन्भर्सेसनमा हामीले सुनिसक्यौँ होइन, पढिसक्यौँ होइन त। सामान्य एउटा इन्ट्रोडक्सन हामीले हेरिसकेका छौँ। यस्तै गरेर चाहिँ हामीलाई चाहिँ यहाँनिर पढ्नुपर्ने छ, लेख्नुपर्ने छ है त केही कुराहरू। हेर्नुहोस् त, एमा रहेको छ लिना इज फ्रम डट सी इज रसियन। रसियन भनेपछि उसको नेसनालिटी रसियन हो भनेपछि ऊ कहाँबाट हुनुपर्छ त? रसियाबाट आएको मान्छेलाई हामीले रसियन भन्ने गर्छौँ होइन त। हामीले यहाँ हेरिसकेको छ रसिया, रसियन होइन त। अब के भयो भनेर लिना इज फ्रम RUSSIA रसिया। के हो त? रसिया। हेर्न सक्नुहुन्छ होइन त। ल लिना इज फ्रम रसिया। लिना रसियाबाट हुन्, उनी एक रसियन नागरिक हुन् भनेर चाहिँ यहाँनिर भनेको छ। बुझ्नुभयो नि। अर्को रहेको छ बीमा हाम्रो थोमस इज फ्रम जर्मनी। थोमस इज फ्रम जर्मनी। हि इज डट भनेको छ जर्मनबाट आएको मान्छे। जर्मनीलाई हामीले के भन्छ त? जर्मनीलाई हामीले जर्मन। कहाँ हो त? जर्मन। हि इज फ्रम जर्मन, GERMAN जर्मन। र एउटा कुरा याद गर्नुहोस् है, जहिले पनि हामीलाई कन्ट्रीहरूको नाम लेख्दाखेरि चाहिँ हामीले के हुन्छ त? फर्स्ट लेटर हाम्रो क्यापिटल हुन्छ। बुझ्नुभयो नि। क्यापिटल लेटर र स्मल लेटर भनेर हामीले 2 क्लासमा पढिसकेका छौँ है भाइ बहिनीहरू। अब कन्फ्युजन नहुनुहोस् है तपाईँहरू। क्यापिटल लेटर भनेको ठुलो ठुलो भयो, R होइन, S भयो, P भयो, Q भयो होइन, यस्तो क्यापिटल लेटर। अब हामीले चाहिँ जहिले पनि कुनै पनि कन्ट्रीको नाम लेख्दाखेरि फर्स्टमा चाहिँ क्यापिटल ह्यान्ड राइटिङ हुनुपर्छ, क्यापिटल लेटर हुनुपर्छ। त्यही भएर मैले यहाँनिर हेर्नुहोस् त तपाईँहरू आफै मैले यसमा फर्स्टमा R क्यापिटल लेखेको छु, G क्यापिटल लेखेको छु। यहाँ पनि अलरेडी R क्यापिटल छ होइन, G क्यापिटल छ। हेर्नुहोस् त C क्यापिटल छ, इन्डियाको I क्यापिटल छ, जापानको J क्यापिटल छ। बुझ्नुभयो नि। यसरी नै यहाँ दिएको छ। हामीले चाहिँ त्यसरी नै हरेक कन्ट्रीको नामको अगाडि चाहिँ हामीले क्यापिटल लेटर लेख्नुपर्ने हुन्छ, फर्स्ट लेटर चाहिँ। बुझ्नुभयो नि। अब हाम्रो C नम्बरमा रहेको छ सी इज फ्रम चाइना, सी इज डट भनेको छ। यसमा के हुन्छ त भाइ बहिनीहरू? चाइनाको मान्छेलाई हामीले के भन्ने गर्छौँ? उनीहरूको नेसनालिटी के हुन्छ? चाइनिज हुन्छ होइन त। हामीले यहाँनिर अघि नै हामीले पढिसकेका छौँ चाइनाको के हुन्छ त? चाइनिज भनेर हामीले हेरिसकेका छौँ। अब हामीले त्यही यहाँनिर लेख्नु पर्यो। ओके, CHINESE चाइनिज। फर्स्ट लेटर के छ त? यहाँनिर फेरि हेर्नुहोस् त, फर्स्ट लेटर के छ त? हाम्रो यहाँ क्यापिटल छ। हेर्न सक्नुहुन्छ फर्स्ट लेटर के छ? क्यापिटल छ। ओके, यसरी नै फेरि हामीले सी इज फ्रम चाइना, सी इज चाइनिज, उनी एक चाइनिज नागरिक हुन् भनेर यहाँनिर भनेको छ।
चाइनाको मान्छेलाई हामीले चाइनिज भन्छौँ, जर्मनको मान्छेलाई जर्मनीको मान्छेलाई हामीले जर्मन भन्छौँ, रसियाको मान्छेलाई रसियन भन्छौँ। बुझ्नुभयो नि, त्यसरी यहाँनिर चाहिँ भनेको छ। अर्को हाम्रो यहाँ डी नम्बरमा हेर्नुहोस् त, महेश इज फ्रम डट डट भनेको छ हि इज इन्डियन। महेश कहाँबाट हो त? महेश इन्डियाबाट हुनुपर्छ, किनभने यो एउटा इन्डियन नागरिक हो। त्यही भएर गर्दा महेश इज फ्रम इन्डिया, INDIA इन्डिया। यसमा फेरि के छ त? आई के छ? क्यापिटल आई छ। बुझ्नुभयो नि, महेश इज फ्रम इन्डिया, हि इज इन्डियन। ऊ महेश इन्डियाबाट हो, इन्डिया कन्ट्रीबाट हो र ऊ एक इन्डियन नागरिक हो भनेर चाहिँ यहाँनिर भनेको छ। बुझ्नुभयो नि। ई नम्बरमा रहेको छ हिना इज फ्रम जापान, सी इज डट डट भनेको छ। अब के हुन्छ, जापानमा बस्ने मान्छेलाई हामीले के भन्छौँ? जापानिज भन्छौँ। हामीले अघि पढिसकेको छ, JAPANES जापानिज होइन त। अब सी इज जापानिज, JAPANES जापानिज होइन त। सी इज के भयो त? जापानिज। ऊ चाहिँ एक जापानकी नागरिक हुन्, त्यही भएर उनी जापानिज। बुझ्नुभयो नि, उसको नेसनालिटी के भयो त? हाम्रो यहाँ छुट्याएको छ। हिना इज फ्रम जापान, ऊ चाहिँ जापानबाट हो। कहाँ त? हिना चाहिँ जापानबाट हुन् र उनी एक जापानी नागरिक हुन्। सी इज जापानिज भनेर हामीले यहाँनिर फुल स्टप गऱ्यौँ, जसमा चाहिँ हामीले फेरि हेर्न सक्छौँ क्यापिटल लेटर के छ, फर्स्ट लेटर के छ कि कन्ट्रीको फर्स्ट लेटर क्यापिटल छ। तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि जहिले पनि कन्ट्रीको र मान्छेको नाम लेख्दाखेरि फर्स्ट लेटर क्यापिटल हुन्छ भनेर तपाईँले बुझ्नु होला है त, यो चाहिँ इङ्ग्लिसमा। ल अब हामी एक्ट लाउड भनेर भनेको छ यहाँनिर होइन। के रहेछ त एक्ट लाउडमा हेरौँ है त। आई एम मनु, आई एम 9 years old, आई एम फ्रम इन्डिया, आई एम इन्डियन, आई एम फ्रम अ स्टुडेन्ट, आई वान्ट टु बी अ पाइलट भनेर हामी भनेको छ। हेर्नुहोस् त ल, आई एम मनु, म मनु हुँ, आई एम 9 years old, म 9 वर्षकी भएँ, आई एम फ्रम इन्डिया, म इन्डियाबाट हुँ, आई एम इन्डियन, म एक इन्डियन नागरिक हुँ, आई एम स्टुडेन्ट, म एक विद्यार्थी हुँ, आई वान्ट टु बी अ पाइलट, म एक पाइलट हुन चाहन्छु भनेर चाहिँ यहाँनिर भनेको छ। बुझ्नुभयो नि, एम भनेको चाहिँ हामीले चाहिँ म सर्टकट पनि फर्म हुन्छ र हाम्रो चाहिँ आइएम होइन, IAMM आई अनि एपोस्ट्रोफिक एम लेखेर पनि हाम्रो सर्टकट वेबाट पढाइ हुन्छ होइन। सर्टकट वे पनि हाम्रो डिफ्रेन्ट टाइपको हुन्छ, त्यो चाहिँ ग्रामरको पार्ट हो, म जुन तपाईँहरूलाई चाहिँ आउने नेक्स्ट भिडियोमा पढाउने छु। बुझ्नुभयो नि। अब यहाँनिर हामी अर्को पनि हेरौँ। आई एम खानी, आई एम 8 years old, आई एम फ्रम जापान, आई एम जापानिज, आई एम अ स्टुडेन्ट, आई वान्ट टु बी अ फार्मर। के हो त? म खानी हुँ, मेरो नाम खानी हो होइन। त्यसपछि म 8 वर्षकी भएँ, म जापानबाट हुँ, म जापानिज नागरिक हुँ, म एक विद्यार्थी हो र म भविष्यमा चाहिँ किसान बन्न चाहन्छु भनेर चाहिँ यहाँनिर चाहिँ एउटा आफ्नो इन्ट्रोडक्सन दिएको छ। दिस इज काइन्ड अफ इन्ट्रोडक्सन। ओके, यो चाहिँ एउटा इन्ट्रोडक्सन हो। अब मैले यहाँनिर भन्दाखेरि म के भन्छु भनेदेखि आई एम रिता, आई एम 26 years old, आई एम फ्रम नेपाल, आई एम नेपाली, आई एम अ टिचर, आई वान्ट टु बी अ टिचर, म टिचर हो र म टिचर नै हुन चाहन्छु भनेर मैले भने। यसमा तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। जस्तै हाम्रो अहिले क्लासमा पढिरहनु भएको चाहिँ एकजना सानो नानीको नाम हो रिता। मैले अब रिताले भन्छन्, त्यसमा के भन्छु? रिता। ओके, तिमीले यसरी भन्नु पऱ्यो है त, सुन है त ध्यान दिएर। आई एम रिता, आई एम 5 years old, आई एम फ्रम नेपाल, आई एम नेपाली, आई एम अ स्टुडेन्ट, आई वान्ट टु बी अ नर्स, आई वान्ट टु बी अ डक्टर, आई वान्ट टु बी अ पाइलट, आई वान्ट टु बी अ ब्युटिसियन। तपाईँहरूलाई अब के भन्न मन छ तपाईँहरूले त्यही लेख्नु होला। मैले यहाँ रिताको यत्तिकै भनिदिएको छु। तपाईँहरूले पनि यसरी चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो होइन। इन्ट्रोडक्सन भनेको परिचय दिएको। मेरो नाम यो हो, म यति वर्षकी भएँ, म यो कन्ट्रीको हो र म यो कन्ट्रीको नागरिक हुँ, म एक विद्यार्थी हुँ र म भोलिको भविष्यमा यस्तो बन्न चाहन्छु है भनेर चाहिँ यहाँ चाहिँ एउटा इन्ट्रोडक्सन गरेको हो। ओके, तपाईँहरूले यति कुरा त बुझ्नुभयो नि। अब यहाँनिर रहेको छ रिड एन्ड एन्सर भनेको छ हामीलाई होइन। हामीले यहाँनिर पढ्नुपर्ने छ अनि प्रश्नको चाहिँ उत्तर पनि गर्नुपर्ने छ। ओके, ल अब हामी ढिलो नगरिकन सुरु गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब यहाँनिर फोटो पनि हेर्न सक्नुहुन्छ होइन। फोटो पनि दिएको छ सबैजनाको। अब फोटोमा हेरेर हामीलाई पढाइएको छ। हेलो, माई नेम इज सलमान, आई स्पिक नेपाली। हेलो, नमस्ते,
मेरो नाम सलमान हो, म नेपाली बोल्छु। आई एम फ्रम नेपाली, आई एम फ्रम नेपाल, म नेपालबाट हुँ। बुझ्नुभयो नि, यहाँ चाहिँ ल्याङ्ग्वेज भनेको चाहिँ नेपाल भयो, नेपालको ल्याङ्ग्वेज भनेको नेपाली हो होइन त। काठमाडौँ इज द क्यापिटल सिटी अफ माई कन्ट्री। भलिबल इज पपुलर इन नेपाल। के भनेको छ त यहाँनिर चाहिँ, हेलो नमस्ते, मेरो नाम सलमान हो, म नेपाली बोल्छु र म एउटा नेपाली नागरिक हुँ, म एक नेपाली नागरिक हुँ। काठमाडौँ चाहिँ नेपालको क्यापिटल सिटी हो भनेदेखि भलिबल चाहिँ एकदमै पपुलर छ खेल्नको लागि नेपालमा भनेर चाहिँ यहाँनिर भनिएको छ। बुझ्नुभयो नि, यो भनेको एउटा काइन्ड अफ सिम्पल इन्ट्रोडक्सन। ओके, जसरी मैले तपाईँहरूलाई अघि आफ्नो इन्ट्रोडक्सन दिन एकजना रिताको दिएर सिकाइसकेको छु। अब अर्को रहेको छ, मैले लास्टमा क्वेसन सोध्छु है, यसको त्यो ध्यान दिएर सुन्छु है तपाईँहरूले। ओके, म एकचोटि फेरि पनि रिपिट गरिदिँदैछु। हेलो, माई नेम इज सलमान, मेरो नाम सलमान हो। आई स्पिक नेपाली, म नेपाली बोल्छु। आई एम फ्रम नेपाल, म नेपालबाट हुँ। काठमाडौँ इज द क्यापिटल सिटी अफ माई कन्ट्री, मेरो कन्ट्रीको चाहिँ क्यापिटल सिटी भनेको राजधानी, क्यापिटल सिटी भनेको राजधानी चाहिँ काठमाडौँ हो। भलिबल इज पपुलर इन नेपाल, भलिबल चाहिँ नेपालमा चाहिँ एकदम पपुलर खेल हो भनेर चाहिँ यहाँनिर भनिएको छ। बुझ्नुभयो नि। यसरी नै हामी अर्को लाइन हेरौँ है त। माई नेम इज लुइगी, माई नेम इज लुइगी, आई स्पिक इटालियन, म इटालियन ल्याङ्ग्वेज बोल्छु होइन। आई एम फ्रम इटाली, द क्यापिटल अफ इटाली इज रोम, इट इज फेमस फर इट्स फुड। क्यापिटल सिटी इटालीको चाहिँ क्यापिटल सिटी भनेको रोम हो, यानि कि राजधानी भनेको रोम हो र क्यापिटल इटाली चाहिँ आफ्नै खानाको लागि एकदमै फेमस कन्ट्री हो होइन। आवर फेभरेट फुड इज पिज्जा एन्ड पास्ता, हाम्रो मनपर्ने यानि कि फेभरेट फुड भनेको चाहिँ खाना भनेको चाहिँ पिज्जा र पास्ता हो इटालीको होइन। फुटबल इज भेरी पपुलर इन माई कन्ट्री, मेरो देशमा चाहिँ फुटबल चाहिँ एकदमै धेरै पपुलर छ, प्रख्यात छ। मिलन इज माई बेस्ट टिम इन द वर्ल्ड, मिलन इज माई बेस्ट टिम इन द वर्ल्ड, मिलन चाहिँ मेरो एकदमै बेस्ट टिम हो संसारभरिकै भनेर चाहिँ भनेको छ यसमा। बुझ्नुभयो नि। यहाँनिर चाहिँ लुइगीले चाहिँ उसको आफ्नो म एक इटालियन नागरिक हो, म इटालीमा बस्छु र म इटालियन ल्याङ्ग्वेज बोल्छु। इटालीको चाहिँ क्यापिटल कन्ट्री यानि कि राजधानी भनेको रोम हो भनेर पनि भनेको छ होइन। त्यसको साथसाथमा चाहिँ इटाली चाहिँ एकदमै खानाको लागि फेमस छ, जसमा चाहिँ पिज्जा र पास्ता चाहिँ मेरो फेभरेट हो, हाम्रो फेभरेट खानेकुरा हो भनेर पनि भनेको छ होइन। फुटबल यो धेरै पपुलर छ, धेरै प्रख्यात छ इटालीमा भनेर पनि भनेको छ। मिलन इज माई बेस्ट टिम इन द वर्ल्ड भनेको चाहिँ मिलन चाहिँ मेरो चाहिँ बेस्ट टिम, एकदमै मिल्ने टिम भनेको चाहिँ मिलन हो भनेर चाहिँ यहाँनिर संसारभरिकै भनेर चाहिँ यहाँनिर भनिएको छ। बुझ्नुभयो नि। अब हामी अर्को लाइन हेरौँ है त। हेलो एभ्रिवान, के छ, नमस्ते सबैजनामा। माई नेम इज केको, माई नेम इज केको, आई स्पिक जापानिज, आई एम फ्रम जापान, the capital of my country is Tokyo. Our national sport is sumo wrestling. Our favorite food is fish. यहाँनिर चाहिँ फेरि एकजना नारीले अनि एकजना केटीले चाहिँ यहाँनिर भनेकी छन्, नमस्ते सबैजनामा, मेरो नाम केको हो होइन, म चाहिँ जापानिज ल्याङ्ग्वेज बोल्छु र म जापानबाट हुँ। जापानको क्यापिटल सिटी भनेको टोकियो हो र हाम्रो नेसनल स्पोर्ट्स भनेको चाहिँ राष्ट्रिय खेल भनेको चाहिँ सुमो रेस्लिङ हो, जहाँ चाहिँ हाम्रो चाहिँ खाना फेभरेट खाना यानि कि मिठो खाना भनेको चाहिँ हाम्रो जापानमा चाहिँ फिस यानि कि माछा हो भनेर यहाँनिर भनेको छ। तपाईँहरूले बुझ्नुभयो नि भाइ बहिनीहरू। ओके, हामीले अब के बुझ्नु पऱ्यो भनेदेखि हामीले चाहिँ नेपालमा बस्छौँ भनेदेखि हामीले कुन चाहिँ ल्याङ्ग्वेज बोल्छौँ र कुन चाहिँ नेसनालिटीमा हामी बिलोङ्स गर्छौँ भन्ने कुरा हामीले जान्नु पऱ्यो। बुझ्नुभयो नि भाइ बहिनीहरू। जस्तै मैले भन्दाखेरि माई नेम इज रिता, आई एम फ्रम नेपाल, आई स्पिक नेपाली एन्ड काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल, नेपालको राजधानी भनेको काठमाडौँ हो भनेर मैले भन्छु। त्यसरी नै तपाईँले पनि भन्न सिक्नु होला। ओके, माई नेम इज अलिसिया, माई नेम इज अलिसिया एन्ड आई स्पिक स्पेनिस, आई एम फ्रम कोलम्बिया, आई एम कोलम्बियन, द क्यापिटल सिटी अफ माई कन्ट्री इज बोगाटा, आवर नेसनल स्पोर्ट इज फुटबल, आवर फेभरेट फुड इज फ्राइड बनानास, शकिरा इज अ फेमस कोलम्बियन सिङ्गर भनेर चाहिँ यहाँनिर भनेको छ। नमस्ते होइन, म चाहिँ अलिसिया हुँ, म स्पेनिस ल्याङ्ग्वेज बोल्छु,
मेरो चाहिँ म कोलम्बियाबाट हुँ र हामी चाहिँ कोलम्बियन ल्याङ्ग्वेज बोल्छौँ र हाम्रो चाहिँ क्यापिटल सिटी कोलम्बिया यानि कि क्यापिटल सिटी भनेको चाहिँ हाम्रो बोगटा हो र हाम्रो नेसनल स्पोर्ट यानि कि नेसनल खेल भनेको चाहिँ राष्ट्रिय खेल भनेको हाम्रो फुटबल हो जहाँ चाहिँ हामी चाहिँ फेमस सिङ्गर सकिरा पनि हाम्रो यहाँबाट नै पढ्दछ भनेर पनि भनेको छ र खानाको बारेमा पनि यहाँनिर फ्राइड बनाना चाहिँ हाम्रो चाहिँ एकदमै मिठो मनपर्ने खाना हो भनेर चाहिँ यहाँनिर भनेको छ बुझ्नुभयो नि अब यसको बारेमा चाहिँ हामीले यहाँनिर क्वेसन दिएको छ जुन तपाईँले यहाँनिर लेख्नुपर्ने छ के लेख्नु पऱ्यो त नेम लेख्नु पऱ्यो क्यापिटल कन्ट्रीको होइन त्यसपछि हामीले कन्ट्री नेम लेखेपछि हामीले कन्ट्री लेख्नु पऱ्यो त्यसपछि हामीले क्यापिटल सिटी लेख्नु पऱ्यो अनि पपुलर स्पोर्ट्स पनि लेख्नु पऱ्यो जुन हामीले यहाँ पढिसकेका छौँ बुझ्नुभयो नि र अब हाम्रो फर्स्टमा के छ त सलमान छ नाममा त्यसपछि के त हाम्रो इटालीमा बस्ने भनेको चाहिँ को थियो त हाम्रो लुइगी थियो होइन लुइगी यस लुइगी थियो LUIGI लगी भयो होइन त्यसपछि हाम्रो के छ थर्डमा के थियो हाम्रो फेरि थर्डमा थियो हाम्रो यस के को थर्डमा थियो हाम्रो के को होइन त्यसपछि हाम्रो लास्टमा थियो हाम्रो अलिसिया ALICIA अलिसिया ओके लेट्स स्टार्ट नाउ हामी लेख्न सुरु गर्छौँ सलमानको कन्ट्री कुन चाहिँ हो त सलमानको कन्ट्री हामीले अहिले पढिसकेका छौँ नेपाल होइन त नेपाल NEPAL नेपाल क्यापिटल सिटी के हो त काठमाडौँ KATHMANDU काठमाडौँ पपुलर स्पोर्ट के हो त काठमाडौँको चाहिँ हाम्रो नेपालको चाहिँ काठमाडौँको नाम नेपालको भलिबल होइन त VOLLEYBALL भलिबल अब अर्को रहेको छ हाम्रो 2 नम्बरमा चाहिँ लुइगीको चाहिँ हाम्रो चाहिँ कन्ट्री भनेको इटाली हो होइन क्यापिटल सिटी के हो त इटालीको क्यापिटल सिटी के हो रोम होइन त ROME रोम जसमा चाहिँ हाम्रो पपुलर स्पोर्ट भनेको चाहिँ खेल भनेको के हो त सुमो र रेस्लिङ सुमो WRESTLING सुमो रेस्लिङ बुझ्नुभयो नि अर्को रहेको छ हाम्रो केको कन्ट्री के हो त ओके कुन कन्ट्री हो थाहा छ जापान JAPAN जापान क्यापिटल सिटी यानि कि राजधानी भनेको चाहिँ जापानको चाहिँ टोकियो भनेदेखि टोकियो यानि कि जापानमा चाहिँ जस्ट अ मिनट मैले त त्यहाँनिर मिस्टेक गरेँ होइन जस्ट अ मिनट हामीले यसमा सुमो रेस्लिङ हुँदैन कि जापानमा चाहिँ सुमो रेस्लिङ हो सुमो रेस्लिङ भयो जापानको चाहिँ भनेदेखि हाम्रो चाहिँ अब इटालीको चाहिँ के थियो त फुटबल के छ त फुटबल ओके ल अर्को रहेको छ अलिसिया भनेको चाहिँ कुन कन्ट्रीको हो त लास्टको हामीले कुन चाहिँ थियो त कोलम्बिया कन्ट्री के हो त COLOMBIA कोलम्बिया है अनि त्यसपछि क्यापिटल सिटी भनेको के हो त बोगटा भयो फुटबल भनेको यसको चाहिँ कन्ट्रीको चाहिँ पपुलर स्पोर्ट भयो यानि पपुलर खेल भयो जसमा चाहिँ हामीले अहिले हेऱ्यौँ नाम एउटा कन्ट्रीको नाम त्यसपछि त्यो कन्ट्रीको नाम होइन मान्छेको नाम हामीले हेरेको छौँ त्यसपछि हामीले त्यो मान्छे बस्ने चाहिँ कन्ट्रीको नाम हेरेको छौँ त्यसपछि कन्ट्रीपछि त्यो कन्ट्रीको चाहिँ राजधानी त्यो देशको राजधानी कुन चाहिँ हो भनेर हामीले पढेका छौँ हेरेका छौँ र त्यसपछि चाहिँ हामीले चाहिँ पपुलर स्पोर्ट्सहरूको बारेमा नेसनल यानि कि एकदमै पपुलर एकदमै सबैको माझमा चिनिने देखिने भनेको खेलको बारेमा पनि हामीले हेरेर पढेका छौँ यसमा लाइनमा हेरेर हामीले गरेका मात्र हौँ बुझ्नुभयो नि भाइ बहिनीहरू ल यसको साथसाथमा तपाईँहरूले पनि आफूले पनि पढेर सिक्नुपर्ने हुन्छ के त हामी नेपालमा बस्छौँ र हामी नेपाली हौँ हाम्रो भाषा भनेको नेपाली हो र हाम्रो नेपालको चाहिँ क्यापिटल सिटी भनेको चाहिँ वीरगन्ज हो भनेर तपाईँहरूले पनि सिकिराख्नुपर्छ है त भाइ बहिनीहरू यो कुरा सिकिराख्नुहोस् तपाईँहरूलाई एकदमै धेरै मद्दत मिल्छ एक्जामको लागि अर्को रहेको छ हाम्रो एन्सर दि फलोइङ क्वेसन्स भनेको छ हाम्रो चाहिँ यहाँनिर रहेको चाहिँ फलोइङ यानि कि देखाइएको प्रश्नहरूको चाहिँ उत्तर गर्नु पर्यो अब हेर्नुहोस् त्यहाँनिर A नम्बरमा रहेछ वाट ल्याङ्ग्वेज डज सलमान स्पिक सलमानले कुन ल्याङ्ग्वेज बोलेको थियो त वाट ल्याङ्ग्वेज डज सलमान स्पिक नेपाली के हो त सलमानले कुन चाहिँ ल्याङ्ग्वेज बोलेको थियो त नेपाली होइन त हामीले यसमा लेख्छौँ अब वाट ल्याङ्ग्वेज डज सलमान स्पिक्स सलमान अथवा हामीले सलमानको छोटा हि पनि लेख्न सक्छौँ है तर मैले चाहिँ सलमान नै लेखिदिएको छु सलमान स्पिक्स SPEAK डज भएको होइन मैले स्पिक्स
नेपाली ल्याङ्ग्वेज NEPALI नेपाली LANGUAGE ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज। बीमा रहेको छ वाट इज इटाली फेमस फर। वाट इज इटाली फेमस फर? इटाली के को लागि फेमस छ त? फर इट्स फुड। इटाली इज फेमस फर इट्स फुड। इटाली इज फेमस फर इट्स food. Italy is famous for its food. What food is popular in Japan? What food is popular in Japan? What food is popular in Japan? Fish. What food is popular in Japan? हामीले के छ त्यसमा फिश भनेर पढिसकेका छौँ हैन त। ल हेर्नुस् भाइ बहिनीहरु, what is a fish? Yes. Football is very popular. Japan. What food is popular in Japan? भने हामीले के भनेको थियौँ त हामीले जापानमा कुन चाहिँ फुड कुन चाहिँ खाना चाहिँ एकदम पपुलर छ त? हाम्रो जापानमा चाहिँ फिश पपुलर छ। त्यही मैले लेख्दै जाँदैछु फिश है त भाइबहिनीहरु। What food is popular in Japan? Fish is popular in Japan. D नम्बरमा भएको छ who is Shakira? Who is Shakira? Shakira को हुन् त? Shakira is a famous Colombian singer. Shakira is a famous Colombian singer. Okay? ल अब हामीले यहाँसम्म के पढ्यो भनेदेखि कुन कुन कन्ट्री हो हैन, कन्ट्रीको नेसनालिटी र त्यसको चाहिँ ल्याङ्ग्वेजको बारेमा हामीले पढेका छौँ हैन त। र त्यसपछि चाहिँ त्यही कन्ट्रीको चाहिँ सर्टेन एउटा टपिकमा चाहिँ हामीले इन्ट्रोडक्सनमा पनि दिन सिकाइसकेका छौँ। बुझ्नुभयो नि? जसरी हामीले इन्ट्रोडक्सन दिँदा कसरी दिन्छ त? हेलो माई नेम इज रिता, हाउ आर यु, व्हाट्स योर नेम भनेर हामीले सोध्ने गर्छौँ हैन नयाँ मान्छेलाई। त्यसरी नै तपाईले पनि इन्ट्रोडक्सन गर्न सक्नु पर्यो है त यो पढिसकेपछि त। हुन्छ भाइ बहिनीहरु? ओके, आजको लागि यति नै। हामीहरु आजलाई यतिमै बिदा गर्नेछौँ। हामी नेक्स्ट भिडियोमा भने ग्रामरहरु लिएर आउने छौँ क्लास 3 को माई इंग्लिश को लेसन 1 को। ओके, थ्याङ्क यू सो मच एभ्रीवन। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। यदि तपाईहरुलाई कुनै पनि किसिमको कन्फ्युजन भयो भनेदेखि तपाईहरुले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्रीवन। ह्याभ अ नाइस डे।